हाम्री प्राण प्यारी छोरी आइसा, तिमीलाई जन्मदिनको असीम शुभकामना। आजैको दिन हामी आमा बाबा बन्ने सौभाग्य पाएको दिन। कति सङ्घर्ष, उतार चढाव, तनाव, थकानलाई तिमी आएर एकै पलमा हामीलाई खुसी र सन्तोष महसुस भएको दिन। हाम्रो जीवनमा वसन्त बनी आएकोमा तिमीलाई धन्यवाद छ छोरी। सबै तिम्रा चाहनाहरू पूरा गर्न नसके पनि तिम्रा आवश्यकताहरूलाई कहिले कमी आउन दिने छैनौ। तिमीलाई कुल पितृहरू सधैँ रक्षा गरून्। मेरी प्राण सधैँ ज्ञानी हुनु, असल बन्नु। तिम्रो हरेक पाइला पाइलामा हामी तिम्रो साथमा हुनेछौँ। सबैको सामु खास बन्नु। भगवानको कृपा सधैँ बनिरहोस्। हाम्री प्राणलाई फेरि पनि धन्यवाद सानो। हाम्रो जीवनमा आई तिमीलाई खुसी दिएकोमा। जन्मदिनको लाखौं लाख शुभकामना प्राण। हाम्रो आशीर्वाद, माया र साथ सधैँ तिम्रो लागि रहिरहनेछ छोरी। मिठो माया मेरो बच्चा।